नमस्ते, म डाक्टर सन्दीप सिन्हाको ड्याडी। नमस्ते, म एलिना गुरुङ श्रेष्ठ, सियोनाको मम्मी। अघि भर्खरै म अस्पतालमा थिएँ, त्यहाँबाट नानीको हल्का लाइभ भिडियो मैले गराएको थिएँ। आज चाहिँ हामी विशेष गरी नानीको मेडिकल अपडेट, हाम्रो अहिलेसम्मको कलेक्सन र केही रिक्वेस्टहरू पनि लिएर आएको छौँ। सर्वप्रथम त नानीको हामी मेडिकल अपडेटै गराउन चाहन्छौँ, किनभने धेरैले बिचमा सोध्नुभएको थियो नानी कहाँ छिन् होइन, नानीको भिडियो देखाउनुहोस्, नानीलाई लाइभमा ल्याउनुहोस् होइन, नानीलाई सन्चो छ कि छैन के छ भनेर। मेन समस्या भनेको नानीलाई आजभन्दा 10 दिन अगाडि हामीले जुन पूर्णिमाको दिन घर लिएर आएका थियौँ होइन, एक दिनको लागि। त्यतिखेर साँझ चाहिँ उसको मेसिन बिग्रेको थियो होइन, अनि मेसिन बिग्रेर हामी अचानक साँझ नै त्यहाँ अस्पताल जानु पर्यो। अनि त्यतिखेर मेसिन नबनेको हुनाले डाक्टरहरूले सल्लाह अनुसार उसलाई आइसियुमै भर्ना गर्नुपर्छ, किनकि मेसिनमा जोड्नुपर्ने हुन्छ भनेर हामीले नानीलाई त्यो दिन आइसियुमा भर्ना गर्यो। र अनलक्कीली के भयो भने नानीलाई हेर्ने डाक्टर र हामी पनि सँगै भएको डाक्टरलाई चाहिँ कोभिड देखियो। अनि एज अ रुल अफ पोल्यान्ड होइन, हामीहरू सबै नानी आइसोलेसनमा र हामी क्वारेन्टाइनमा बस्नुपर्ने भयो। त्यो चाहिँ यहाँको रुल हो होइन। कुनै पनि सङ्क्रमित व्यक्तिको सम्पर्कमा आयो भने चाहिँ 10 दिन चाहिँ हामी क्वारेन्टाइन अथवा आइसोलेसनमा बस्नुपर्ने हुन्छ। त्यही बिचमा हामीले नानीलाई भेट्न पाएनौँ, किनकि नानी अस्पतालमा थियो, हामी घरमा थियौँ होइन। त्यसपछि डाक्टरहरूले चाहिँ हामी घरमै क्वारेन्टाइनमा बस्नुपर्ने भयो, नानी चाहिँ अस्पतालमै रहने चाहिँ भनेर त्यो जानकारी दिनुभयो। अनि यो बिचमा हामी सबैको कोभिड जाँच पनि भयो, अनि सबैको रिपोर्ट नेगेटिभ आयो। अनि आज 10 दिन पनि पुरा भएको हुनाले डाक्टर साहबले आज चाहिँ नानीलाई भेट्न पाउनुहुन्छ भनेर बोलाउनु भएको। त्यही भएर हामी 10 दिनसम्म यसरी नानीलाई हेर्न पाएको पनि थिएनौँ है। हामी आफै पनि तडपिरहेका थियौँ होइन, कस्तो छ। हुन त फोनबाट मेरो डेली कुरा हुन्छ नानीसँग भन्दा पनि डाक्टरसँग होइन, उहाँले राम्रो छ, केही पनि समस्या छैन भन्नुहुन्छ। त्यही पनि आफूले हेर्न पायो भने अलिकति मनलाई पनि सन्तुष्ट हुन्छ होइन। आज हेरियो नानी ठिक छिन्, नानीलाई केही समस्या छैन है। अनि डाक्टर साहब पनि अलिक ठिक हुनुहुन्छ, सबैजना ठिक छ। सबैजना हामी कोभिड नेगेटिभ भइसकेका छौँ। हाम्रो त नेगेटिभै थियो, डाक्टर साहब पनि नेगेटिभै हुनुभयो होइन। त्यसपछि अलिक ढुक्क छ। भोलि पनि हामी नानीलाई अस्पताल भेट्न जान्छौँ, अनि सायद पर्सितिर डाक्टर साहबले डाइरेक्ट आइसियुबाटै छुट्टी गरिदिन्छ भन्नुभएको छ, वार्ड जानु पर्दैन अरे। अनि अर्को हप्ता चाहिँ हामी चाहिँ अर्को अस्पताल, यहाँको पोल्यान्डको अर्को अस्पताल, त्यसलाई हामीले चिल्ड्रेन मेमोरियल अस्पताल भन्छ, त्यहाँ चाहिँ हामी भर्ना हुन जानुपर्छ सायद। अनि त्यो जानुभन्दा अगाडि पनि एकचोटि कोभिड फेरि टेस्ट गर्छ। अनि किनभने पोल्यान्डको नियमअनुसार हरेकचोटि अस्पताल जाँदा कोभिड चाहिँ एकजना बुवा अथवा आमाको अनि बच्चाको चाहिँ चेक गर्छ है। अनि त्यो नेगेटिभ भएपछि बल्ल भर्ना लिन्छ। अनि त्यहाँ भर्ना भएपछि नानीलाई चाहिँ यहाँ पाउने दबाई जसको लागि हामी यहाँ आएका थियौँ, त्यो चाहिँ क्वालिफाई भयो भने चाहिँ दबाई पाउन सक्छ है। त्यो पायो भने चाहिँ नानीको रोग चाहिँ के हदसम्म कन्ट्रोलमा रहन्छ भनेर हामी यहाँ खास पोल्यान्ड आएको हौँ। जिन थेरापी त हामीले अब यसको लागि फन्ड गरेकै छौँ, रेजिङ गरेकै छौँ होइन। बिस्तारै अब पैसाहरू उठ्दै गयो भने जिन थेरापी पनि दिन मिल्छ। त्यसैले आज नानी 14 महिना पनि भइन् होइन। अब जसरी उमेर बढ्दै जान्छ, रोग पनि बढ्दै जान्छ। जे होस्, अर्को हप्ता नानीले यहाँ पाउने स्पिनाजा पायो भने चाहिँ यो रोगलाई चाहिँ कन्ट्रोलमा ल्याउन सकिन्छ। अनि जिन थेरापी पायो भने अझ बेटर हुन्छ। त्यही भएर हामी यसरी नै ट्रिटमेन्ट प्लान गरेको छौँ नानीको है। आशा छ अब त्यस्तो केही समस्या नहोस् है। यो त भयो नानीको मेडिकल अपडेट है। नानी अरू कुनै त्यस्तो नयाँ समस्या केही पनि छैन। अब हाम्रो प्लान भनेको नानीलाई अर्को अस्पताल भर्ना गर्ने, यहाँ पाउने स्पिनाजा दिने, ताकि रोगलाई कन्ट्रोलमा राखियोस्। अनि त्यसपछि जति छिटो कलेक्सन हुन्छ त्यो कलेक्सन अनुसार हामीले चाहिँ जिन थेरापी उनलाई छिटोभन्दा छिटो दिने, त्यो भयो भने नानीको बेस्ट आउटकम हुन्छ। अनि यहाँ फिजियोथेरापीहरू, अरू न्युट्रिसन थेरापी, भेन्टिलेसन थेरापीहरू सबै हामी यहाँ गर्दै गर्छौँ है त। दोस्रो कुरा अब कलेक्सन अपडेट होइन। आज बिहान पनि हामीले जानकारी गराएका थियौँ होइन। अब आजको डेटसम्म हाम्रो लगभग 11 करोड 60 लाख जति उठेको छ होइन। नेपालभित्र, नेपाल बाहिर सबै गरेर 11 करोड 60 लाख जति उठेको छ। त्यो भनेको अहिले हाम्रो टार्गेटको लगभग 46% जति हो होइन। हामी लगभग आधा जति जोड्नेमा आइसकेको छौँ, अझ आधा बाँकी नै छ। अब यसरी नै हजुरहरूले साथ दिँदै जानुभयो भने हामीले जोड्ने अब छिटोभन्दा छिटो पुरा गर्छौँ र नानीलाई मिराकुलस होइन, एउटा चमत्कारिक भन्छ होइन, जिन थेरापी त्यो दिन सक्छौँ र एकदम राम्रो आउटकम पनि छ यसको है। त्यसैले अबको यो लास्ट रेस भनेको एकदम इम्पोर्टेन्ट छ। यसमा चाहिँ अब हजुरले हामीलाई साथ दिनुहोस् होइन। छिटोभन्दा छिटो हामीले कलेक्सन गर्न सकौँ, ताकि हामीले छिटोभन्दा छिटो नानीलाई जिन थेरापी दिन सकौँ होइन। यही नै हाम्रो हजुरहरूलाई विनम्र अनुरोध छ है। यही नै हो। अब विभिन्न ठाउँमा क्याम्पेनहरू पनि भइरहेछ नानीको लागि होइन। अब जस्तै देशभित्र देश बाहिर, अस्ति भर्खरै यहाँ युरोपमा पनि पत्रकार सम्मेलन भयो होइन। उहाँहरूले पनि राम्रो सहयोग गर्छु भन्नुभएको छ होइन। सबै युरोपवासीहरू, नेपालीहरूलाई पनि अहिले जानकारी भइसकेको छ होइन। उहाँहरूले पनि अब आफ्नो आफ्नो देशमा, टर्की भनौँ, स्पेन भनौँ, बेल्जियम भनौँ होइन, नेदरल्यान्डहरू, त्यहाँ सबै आफ्नो आफ्नो लोकल क्याम्पेनहरू गर्दै हुनुहुन्छ। हामीलाई खबर आएको छ होइन। अब उहाँहरूले नै अब बिस्तारै
अब कस्तो कलेक्सन छ उहाँले बिस्तारै जानकारी गराउँदै गर्नुहुन्छ होइन। त्यसै गरी विभिन्न खाडी मुलुकहरूमा होइन कतार, ओमान भयो, साउदी अरेबिया भयो होइन, त्यहाँ सबै यस्तो कलेक्सनहरू भइरहेको छ, नेपालभित्र पनि भइरहेको छ, नेपाल बाहिर पनि भइरहेको छ होइन। यसरी सबै होइन एकमा साथ दिएर सबैजना हातमुलो गर्दै गयो भने हामी अवश्य पनि यो मिसनमा पुरा हुन्छौँ। किनभने यो मिसन भनेको नानीको उपचारका लागि हो, नानीको ज्यान बचाउनको लागि हो। यो कुनै एकदम पोजिटिभ मिसन हो होइन। त्यसमा तपाईँ सबैजना साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ है। हामी अब यसरी नै नियमित रूपमा होइन अब नानीको अपडेट पनि गराउँछौँ। नानीले पाउने यहाँ दबाई पनि हामी कसरी दिँदो रहेछ सबै हामी देखाउँछौँ होइन। पायो भने चाहिँ होइन नानीको सुधार पनि बिस्तारै हुँदै गर्छ। र जिन थेरापी जुन हाम्रो टार्गेट हो, जुन हाम्रो मेन एम हो, त्यसको लागि हामीले फन्ड रेजिङ पनि गरिरहेको छौँ। राम्रो नै हामीले अहिलेसम्म रिस्पोन्स पाएको छौँ होइन। यसरी नै रिस्पोन्स पाउँदै गरौँ है, त्यही मेरो हजुरप्रति एकदम विश्वास छ है। सुरुमा फर्स्ट अफ अल म सबैलाई दुई हात जोडेर सबैलाई थ्याङ्क यू भन्न चाहन्छु है। सबै मेरो नेपाली परिवार, दाजुभाइ, दिदीबहिनी प्लस नेपाली मात्रै नभएर बाहिर होइन इन्डियादेखि, पाकिस्तानदेखि, कश्मीरदेखि धेरै धेरै होइन अब धेरैले सपोर्ट गर्नुपर्छ। उहाँहरू सबैलाई चाहिँ म दुई हात जोडेर चाहिँ एकदम थ्याङ्क यू भन्न चाहन्छु। र आज चाहिँ नानु ठ्याक्क 14 महिना पनि भयो है। अनि त्यसले गर्दा अब टाइम पनि हामीसँग अब जियोस् अब कमी छ भनौँ होइन। अनि पैसा पनि आज कलेक्सन जियोस्, हामी हाफको टार्गेटमा चाहिँ हामी पुगिसकेका छौँ होइन। अब यो भनेको एउटा गुड न्युज पनि हो होइन। अब आधी त हामीले कलेक्सन गरिसकेका छौँ। अब आधी कलेक्सन पनि छिटै हुन्छ भन्ने मैले आशा राखेको छु है। र अब त्यो पोसिबल हुनु हजुरहरूले गर्दा मात्रै हुनसक्छ है। न त हामीले मात्रै गरेर केही पनि हुँदैन होइन। केही पनि हामीले गर्न पनि सक्दैनौँ हामी एउटा सिङ्गल फ्यामिलीले है। र जति पनिले नानीलाई आशीर्वाद दिनुभएको छ, नानीको भिडियोहरू सेयर गर्नुभएको छ र टिकटकमा पनि कति धेरै भिडियोहरू होइन अब ड्युटहरू गरेर नानीको कुराहरू सबै माझ पुगाइदिनु भएको छ। र युट्युबमा पनि कति धेरै भिडियोहरू नानीको राखिदिनु भएको छ। र अब युट्युबमा पनि होइन कति धेरै अब गेमिङहरू उस गरेर होइन च्यारिटी गरेर नानीको लागि कति धेरै सपोर्ट गर्नुभएको छ, कति धेरै डोनेसनहरू गरिराख्नु भएको छ। उहाँहरू सबैलाई एकदम थ्याङ्क यू र एकदम हग रेस्पेक्ट है। मैले एकदम हजुरहरूलाई चाहिँ मेरो तर्फबाट, हाम्रो फ्यामिलीको तर्फबाट हजुरलाई एकदम रेस्पेक्ट छ। अनि आजसम्म नेपालमा सायद फर्स्ट रेकर्ड होला है। धेरैले हेल्प गर्नुपर्छ धेरै बच्चाहरूलाई होइन। तर अब नानीको डिजिज पनि रेयर भयो, त्यसै माथि पैसा पनि धेरै लाग्ने भयो। त्यसले गर्दा पनि सबै एकजुट हुनुभएको छ है नानीलाई बचाउनलाई। त्यो देखेर एकदम खुसी लाग्छ है। अब धेरै नेगेटिभ भन्दा पनि पोजिटिभ कमेन्ट गर्ने, नानीलाई धेरै सपोर्ट गर्ने धेरै हुनुहुन्छ है। त्यसको लागि एकदम धेरै हामी एकदम आभारी छौँ। अनि र पैसा कलेक्सन पनि राम्रो भइरहेको छ है। अनि आशा गर्छु अझै धेरैभन्दा धेरै अझै छिटो कलेक्सन हुनेछ। र हामीले 2-3 महिना होइन हामीले कति 16 महिना 17 महिनाको टार्गेट हामीले राखेको छ। म एक्चुअली एउटा सानो कुरा क्लियर गरिदिन्छु है त। धेरैले मलाई के सुन्नु भएको छ भने यो पैसा कहिलेसम्म दिँदा उठाउँदा राम्रो हो भनेर सुन्नु भएको छ होइन। अब यदि तपाईँ होइन रुल अनुसार जान्नुहुन्छ भने यो दबाई होइन जिन थेरापी जुन भन्छ यो चाहिँ बच्चा 2 वर्षसम्म चाहिँ दिन मिल्छ है रुल अनुसार होइन। धेरै जसो कन्ट्रीमा चाहिँ बच्चा 2 वर्षसम्म जब पुग्दैन तबसम्म दिन मिल्छ। 2 वर्ष नाग्ने बित्तिकै यसलाई दिन मिल्दैन। तर कुनै युरोपियन कन्ट्री जस्तै जर्मनीमा 5 वर्षसम्म पनि दिएको देखिएको छ होइन। 13.5 किलोभन्दा कम छ अथवा 5 वर्षभन्दा कम छ पनि दिएको मिल्छ। तर त्यो भन्दैमा हामीले फेरि 2 वर्षसम्म कुर्ने अथवा 5 वर्षसम्म कुर्ने चाहिँ होइन है। किनभने तपाईँले जति सक्दो हामीले दबाई छिटो दिन सकिन्छ त्यसले नै बच्चाको आउटकम राम्रो हुने गर्छ होइन। त्यही भएर हामीले चाहिँ यसलाई अहिले 14 महिनाको भइ नानु 16 महिनाभित्र दिने। किनकि बिचमा यो 14 देखि 16 महिनामा नानुले यहाँ पाउने दबाई पनि पाउने छिन्। त्यसले एकदम रोगलाई पनि धेरै हदसम्म कन्ट्रोलमा राख्छ। त्यसपछि ठ्याक्क 16 महिना पुग्दाखेरि अथवा 17 महिना पुग्दाखेरि नानुले जिन थेरापी पायो भने त्यो एकदम बेस्ट हुन्छ नानीको लागि होइन। त्यही भएर राम्रो आउटकम हुन्छ, राम्रो इम्प्रुभमेन्ट हुन्छ र तपाईँ पनि देख्नुहुनेछ होइन। हामी बेला जानकारी गराउने नै छौँ। त्यही भएर यसलाई के बुझिदिनु पर्यो भने अब 2 वर्ष बाँकी छ है भन्दै बिस्तारै दिने चाहिँ होइन हामीले सकेसम्म छिटो दिनुपर्ने हुन्छ है। यसलाई राम्रोसँग बुझिदिनु होला है। धेरैले सोधिराख्नुहुन्छ मलाई सर 2 वर्षसम्म होइन र अहिले नै यति छिटो उठाउनु पर्छ भन्नुहुन्छ। त्यो चाहिँ होइन। किनभने जति सक्दो छिटो दियो त्यति राम्रो आउटकम हुन्छ होइन। डक्टरहरू साहबले पनि त्यही हामीलाई सल्लाह दिनुभएको छ होइन। किनभने अब
मिल्यो त हामीले पैसा त हामीले 18-19 महिना 20 महिना होइन 21-24 महिनासम्म उठाएर पनि लाउन सकिन्छ, त्यो कुनै प्रब्लम होइन। तर बिचमा हामीले यो दबाई पनि दिइरहेको छौँ होइन, जस राम्रै आउटकम हुन्छ, त्यस्तो ऊ चाहिँ छैन। त्यही पनि हामीले चाहिँ यसलाई चाहिँ 16 देखि 17 महिनाको बिचको टार्गेट राखेको छौँ, ताकि नानीहरूले ठ्याक्क त्यो 16-17 महिनामा यो जिन थेरापी पायो भने चाहिँ बेस्ट आउटकम हुन्छ होइन। बिचमा यहाँ पाउने दबाई पनि नानीले पाइरहेको हुन्छ होइन, त्यसले नि जस धेरै धेरै हदसम्म नानीको डिजिजलाई एकदम कन्ट्रोलमा राख्नेछ है, त्यो चाहिँ मन। त्यो त अब धेरैले पनि सोधिराख्नुहुन्छ पोलेन नै किन आउनुभएको भनेर है। मेरो हस्बेन्डले पनि यो कुराको त सबैलाई एन्सर दिइसक्नु भयो होइन। अब पोलेनमा चाहिँ स्पिनराजा भन्ने ड्रग्स पाउँछ है। यो अब यसले यो ड्रग्स चाहिँ के गर्छ भनेपछि जस्तो अब हामीले पैसा कलेक्सन अब कति महिनामा 2 महिनामा 3 महिनामै उठ्छ भन्ने ग्यारेन्टी छैन नि होइन। यो ढिलो पनि उठ्न सक्छ, चाँडै पनि उठ्न सक्छ। तर त्यो ड्युरेसनमा त हामीले नानीलाई बचाउनु पर्यो, नानीको यो रोग फैलिन दिनु भएन नि त होइन। र त्यो फैलिन नदिनको लागि चाहिँ यो स्पिनराजा ड्रग्स चाहिँ हामीले अहिले जोस पोलेनमा चाहिँ हामीले अब 50-50 छ है, ग्यारेन्टी छैन पाउने, तर जोस लगभग चाहिँ 70-80% चाहिँ चान्स छ नानीले पाउने है। त्यसमा चाहिँ हामी अब अर्को हप्ता चाहिँ भर्ना हुँदैछौँ त्यो अस्पतालमा होइन। अब कोभिड हाम्रो नेगेटिभ आउने भर्ना हुन्छ, त्यसपछि हामी क्वालिफाई भने चाहिँ हामी दबाई पाउँछौँ, त्यसले नानीको रोगलाई चाहिँ रोकिदिन्छ है, बढ्न दिँदैन। अनि त्यो बिचमा हामी वेट गर्न सक्छौँ, हामीसँग अझ टाइम बढ्छ होइन। त्यो टाइममा हामीले पैसा कलेक्ट गरेर जिन थेरापी दियो भने सबभन्दा बेस्ट हुन्छ होइन। त्यही नै मैले सोचेर खास पोलेन आएको होइन, किनकि यो दबाई यहाँ चाहिँ पाउँछ है। अरू के छ? त्यही त अब स्पिन यो जुन यो अहिले हामीले पोलेनमा जुन दबाई लाउन लाग्छौँ अब त्यो बिना चाहिँ नानी 2 वर्ष धान्न पनि धेरै गाह्रो छ। फ्याक्ट कुरा भन्नुपर्दा है, त्यो दबाई यदि नानीले पाएन भने 2 वर्षसम्म नानी कुनै हालतमा पनि बाँच्दैन। यो कुरा चाहिँ हामीले देखेको पनि हो र डक्टरहरूले पनि भन्नुभएको र रिसर्चमा पनि यो होइन फाइन्ड आउट भएको छ है। त्यसले गर्दा चाहिँ यो रोगलाई रोक्न नानीलाई हदसम्म होइन यो होल्ड गर्न र बचाउनलाई 2 वर्षसम्म हामीले धान्नलाई पनि यो दबाई चाहिँ हामीले लगाइराख्नुपर्छ होइन। यो चाहिने 2 महिनामा 4 डोज लगाउनु पर्छ, त्यसपछि 3-3 महिना लाइफ लङ लगाइराख्नुपर्छ है। त्यसले गर्दा चाहिँ अब हामीले बेस्ट भनेको जिन थेरापी हो होइन। तर जिन थेरापीलाई पनि हामीले पैसा कलेक्सन गरिरहेको छौँ र अहिले हामी आधी 46% चाहिँ हामी टार्गेटमा पुगिसकेको छौँ र अब धेरै पनि छैन है। र मलाई जहाँसम्म लाग्छ हामी छिटो यही 2-3 महिनाभित्र हामी आफ्नो टार्गेटमा पनि पुग्छौँ भनेर है। अनि त्यसले गर्दा चाहिँ अब हजुरहरूले धेरैभन्दा धेरै होइन हेल्प गर्नु, सहयोग गरिदिनु। अब जतिजनाले सक्नुहुन्न गाह्रो पीडा नमान्नु, उहाँहरूले नसक्नेहरूले होइन प्रे गरिदिनु, आशीर्वाद दिनु, सेयर गरिदिनु भिडियो है। र 50 रुपियाँ 100 रुपियाँ मात्रै थोरै भयो मसँग पैसा भनेर त्यस्तो गाह्रो पीडा पनि नमान्नु होइन, किनभने थोरै थोरै गरेरै सागर बन्ने हो होइन। त्यसले गर्दा हजुरले जति सक्नुहुन्छ नानीलाई हेल्प गर्न सक्नुहुन्छ है। त्यसमा चाहिँ हजुरले गाह्रो पीडा नमान्नु है। र जति पनि अहिले सहयोगहरू होइन अब आइरहेको छ जस्तो अब धेरै सहयोग होइन। अब खाडी मुलुक भन्छ, आई डोन्ट नो है यो वर्ड चाहिँ राम्रो हो कि नै भनेर, तर जस धेरैले खाडी मुलुकबाट पनि धेरैले सपोर्ट गरिराख्नु भएको छ। दुबई, कतार होइन, साउदी, ओमनहरूदेखि लिएर सबै र एक्स्ट्रा सबै युएस, युकेदेखि लिएर जापान, कोरिया सबै ठाउँदेखि जोस होइन। अब बेल्जियमहरूदेखि लिएर नेदरल्यान्ड होइन, मलेसिया सबै ठाउँदेखि होइन जोस लगभग सबै ठाउँदेखि नै नानीलाई हेल्प आएको छ है। र कतिजनाले होइन अब फोन गरेर कति इमोसनल हुनुहुन्छ कि होइन, फोन गरेर रुनुहुन्छ हामीसँग, नानीको यो दुःख देख्न सकेन यताउति भनेर होइन। अब जस हामी हस्बेन्ड वाइफ त स्ट्रङ हुनै पर्छ होइन, किनभने हामीले नै हिम्मत हार्यो भने त हामी अगाडि बढ्न पनि सक्दैनौँ र हामीलाई त धेरै पढेको पनि छ। त्यसले गर्दा हामी धेरै स्ट्रङ पनि भइसकेछौँ हामीहरू होइन। अनि आफ्नो छोरीको अब त्यो अवस्था देखेर पनि हामीले स्ट्रेन लियौँ होइन, केही हुन्छ होइन। अब हजुरहरूले साथ दिनुभयो भने इम्पोसिबल केही पनि छैन होइन। सबै चिज हामीले त्यही त यो नेपालको लागि एउटा अनौठो घटना होला होइन, नेपालको लागि यो फर्स्ट घटना होला। तर तपाईँले आफै पनि नियाले हेर्नुहुन्छ नि, विदेशमा यति धेरै मान्छेले यति एसएमए फ्यामिलीहरूले पैसा उठाएर जसरी पनि उठाएर दबाई दिइरहेको छ। हामीसँगै सुरु गरेका परिवारहरूले उठाएर अहिले दबाई पाएर लाइभ भिडियो आज मात्रै मैले देखेको थिएँ, लाइभ भिडियो आएको थियो, कति खुसी छन् तिनीहरू होइन। आफ्नो बच्चाले दबाई पाइरहेको छ होइन, त्यस्तो त्यो पोसिबिलिटी हामी पनि छ नि, हामी किन पछाडि पर्ने होइन। हामी पनि आखिर त्यस्तो त छैन होइन। हामीले एउटा त्यत्रो बच्चालाई बचाइरहेको छ भने हामी नेपालले एउटा बच्चालाई बचाउन सक्दैन र होइन। सबैजनाले यसलाई पोजिटिभ लिनुहोस् होइन। यो भइरहेको कुरा पनि हो होइन। अमाउन्ट ठुलो छ, मलाई लाग्छ, मलाई थाहा छ अमाउन्ट ठुलो छ। अब यसको लागि हामी भन्दा पनि त्यो अब ड्रग कम्पनीहरूले निर्धारण गरेको मूल्य हो होइन, त्यसमा हामीले खासै केही गर्न सक्दैनौँ होइन। अब उनीहरूले गरेको निर्णय त्यसमा सरकारको पनि हाम्रो साथ छैन है। तर हामी नेपाली जनता हामी सबैजना मिलेर गऱ्यो भने होइन, नेपाली जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुन्छ सबैजना मिलेर गयो भने अवश्य पनि यो मिसनमा हामी छिटै सफल हुन्छ र नानीले दबाई पाएको सबैले लाइभ भिडियो पनि हेर्न सक्नुहुन्छ होइन। राम्रो हो खास है।
त्यही त आज पनि खै कुन कन्ट्रीको हो त्यो त थाहा भएन, तर विदेशकै हुनुहुन्थ्यो उहाँ पनि है। अनि उहाँले पनि हामी जस्तै फन्ड कलेक्सन गरेर होइन, अनि आफ्नो छोरीलाई आज चाहिँ जिन थेरापी पाइरहेछ लाइभ गरेर कति खुसी हुनुहुन्थ्यो आफ्नो सबै होइन। अब आफ्नो जसले डोनेसन गर्नुभयो सबै आफ्नो जनताहरूलाई चाहिँ देखाएर मेरो छोरीले पायो भनेर जस मैले त्यो भिडियो हेरेर मैले पनि कति आशा राखेको छु है। मेरो पनि यस्तो दिन आउला नि, हामीले पनि लाइभ गरौँला। नानीले यो जिन थेरापी कति महिना थियो बच्चा? नानुभन्दा ठुलै थियो, ठुलै थियो होइन, 16-17 महिनामा पाइथे होइन। त्यस बच्चाले चाहिँ 16-17 महिना पाएको थियो। अब हाम्रो बच्चा पनि अहिले 14 महिनाको भएछन्, त्यही भएर हामीले 16-17मा कसो नपाइला भने हामी पनि सोचिरहेको छौँ होइन। त्यो सम्भव छ है, त्यो सम्भव छ। तपाईँहरूले चाह्यो भने हरेक कुरा सम्भव छ। यो ठुलो रकम हुँदा पनि यो हामीले मिसनलाई हेर्ने हो होइन। मिसन हामीले बच्चा बचाउने मिसनमा तपाईँले लाग्यो भने यो सम्भव छ, एकदमै सम्भव छ। हजुर अब त्यही त अब अहिले नानुको चाहिने अब धेरै नेगेटिभ कमेन्टहरू पनि आउँछ, त्यसलाई चाहिँ हामीले इग्नोर गरेर हिँडिरहेको छौँ होइन। र नेगेटिभ भन्दा पनि पोजिटिभ होइन, नानीलाई धेरै सपोर्ट गर्ने हुनुहुन्छ होइन। अब त्यसले गर्दा कति धेरै ठाउँमा पनि मैले देखिरहेको हुन्छु होइन। अब बुढाबुढी चाहिँ बुढा डक्टर अनि बुढी चाहिँ नर्स रहेछ, यिनीहरूलाई चाहिँ मिलेर चाहिँ पैसा के अरे खाना खोज्यो भनेर पनि यसरी पनि पोस्टहरू मैले देखिरहेको हुन्छु होइन। अब कतिले चाहिँ अब मेरै नानुको र मेरो प्रोफाइल पिकमै आएर यस्तो बच्चा त मरेकै ठिक छ भनेर पनि यतिसम्म पनि कमेन्ट गर्नुहुन्छ होइन। अनि अब त्यो देख्दा त नराम्रो लाग्छ, तर के गर्ने, नराम्रोलाई पनि हामीले होइन कन्ट्रोल गरेर आफ्नो मनलाई सम्हालेर हामी अगाडि बढ्नुपर्छ होइन। कोही हुनुहुन्छ व्यक्ति जुन उनीहरूको सोच एकदम सानो हुन्छ होइन, तर सबैको त्यस्तो छैन है। अब 100मा 5-10% चाहिने अब त्यस्तो नेगेटिभ हुनुहुन्छ भने धेरै त होइन 80-90% त नानीलाई सपोर्ट गर्ने नै हुनुहुन्छ है। त्यसको लागि चाहिँ हामी त्यस्तो नेगेटिभ कमेन्टलाई चाहिँ हामीले इग्नोर गरेर हामीले मुभ अन हुन्छौँ है। किनभने हाम्रो राइट छ नि त, एउटा हाम्रो मात्रै होइन सबै पेरेन्ट्सको राइट छ आफ्नो बच्चाको लागि स्ट्यान्ड लिने होइन। हामीले त गुहारेको हो हजुरहरू सामने हामीले 2 हात फैलाएको हो मेरो छोरीलाई बचाइदिनु भनेर, र हजुरहरूले पनि सपोर्ट गरिराख्नु भएको छ है। अनि आफ्नो छोरी जस्तो मानेर सपोर्ट गरिदिनु भएको छ। र यो रेयर केस पनि हो, र नानीले कति दुःख पाइरहेको छ हस्पिटलमा, कति स्ट्रगल गरिरहेछ त्यो हजुरहरूले पनि देख्नुभएको छ। हजुरहरू पनि कति रुनुपर्छ, नानीलाई नहेरेर नरुने को छ र होइन। नानीलाई हेरेर 70-80% नेपाली परिवारदेखि लिएर अरू बाहिरी परिवार सबै रोएको छ कि नानीलाई हेरेर के। र नानीलाई देखेरै, नानीको त्यो पीडा देखेरै नानीलाई सपोर्ट गर्नुभएको छ कि होइन। र मेरो छोरी एकदम लकी पनि छ होइन, हजुरहरू सबैको सपोर्ट पाएको छ मेरो छोरीले। र अब हामी टार्गेटको एकदम बिचमा छौँ है। त्यसले गर्दा चाहिँ नि अब हजुरहरूले साथ दिनु होइन। अब कतिले अब जेन्ट्स मात्रै नभनौँ, कति लेडिज अनि मेरिड लेडिजहरूले पनि कति कमेन्ट गर्नुहुन्छ कि होइन। अब बच्चा पनि मोड्ला पैसा पनि च्वाट भनेर भन्नुहुन्छ कि होइन। अब त्यस्तो अब एउटा आमाले नै त्यस्तो कमेन्ट गर्दाखेरि त्यो हेर्दाखेरि कस्तो हुन्छ होला कि। फेरि वही उनीहरूको फेरि प्रोफाइल पिक हेर्दाखेरि आफ्नै बच्चालाई हक गरेको होइन, अँगालो हालेर गरेको फोटो हुन्छ कि। फेरि उनीहरूलाई चाहिँ आफ्नो आमाको यति, आफ्नो बच्चाको यति माया लाग्छ भने अरूको उसमा चाहिँ कमेन्ट गर्न चाहिँ उहाँलाई एकदम सजिलो छ होइन। मेरो छोरी बाँच्छ पनि, पैसा पनि उड्छ र दबाई पनि पाउँछ, यति चाहिँ मलाई थाहा छ है। 100% थाहा छ, मलाई विश्वास छ। एउटा आमाको मनले भन्छ है, र सबैको मनले पनि भनेको छ। सबैको मनले मानेरै नानीलाई चाहिँ सबैले सपोर्ट गरिदिनु भएको छ। त्यसको लागि एकदम थ्याङ्क यू। र अब हामी टार्गेटको अब जोस् अब आदिमै छौँ है। त्यसले गर्दा अब यो 2-3 महिनाभित्र एकदम राम्रो कलेक्सन भयो भने चाहिँ नानुले दबाई पाउँछ र राम्रो पनि हुन्छ नानु होइन। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। र मेरो छोरीले केही राम्रो काम पनि गर्छ होइन आफ्नो नेपालको लागि। किनभने मेरो छोरीलाई चाहिँ बचाउने नै नेपाली हो नि त होइन। उसले पनि केही राम्रो काम गर्छ होइन। त्यो अब भगवान्लाई थाहा छ। र भगवान पनि अहिले हजुरहरूकै रूपमा आएर हामीलाई सहयोग गरिराख्नु भएको छ है। हाम्रो लागि अहिले हजुरहरू नै, मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू नै अहिले हाम्रो लागि चाहिँ भगवान हो कि होइन। त्यसले गर्दा भगवानहरू पनि के त हजुरको मनमा पसेर होइन अहिले यति धेरै सपोर्ट आएको छ नानीलाई नचिन्ने त को छ होला होइन। सबैले सियोना है, जताततै सियोना। अनि त्यो देख्दा चाहिँ कति खुसी लाग्छ कि मलाई होइन। त्यही त नानी बलियो छ, कतिको बलियो छ तपाईँले देखेकै हुनुहुन्छ। त्यत्रो दिन अस्पतालको बेडमा बस्ने भने हामीलाई कस्तो हुन्छ फिल गर्नु सक्नुहुन्छ तपाईँले। त नानीको फेस हेर्नुभयो नि, आज भर्खर हेर्नु भएन, उसलाई जस्तो केही छैन कि ऊ एकदम
एकदम नर्मल जस्तो देखिन्छ होइन हेर्दाखेरि खालि उसलाई अलिकति कमजोरी त छ पनि उसको त्यो चहक जुन फेसमा छ होइन जुन त्यसको चमक छ त्यो हेर्दा पनि हामी एकदमै इन्करेज हुन्छौँ होइन नानीलाई हामी जम्मै केही न केही अवश्य पनि गर्न सक्छौँ होइन त्यो विश्वासमै हामी अगाडि बढेको हो है यो विश्वासलाई हामीले बनाइराख्नुपर्छ होइन हामी अवश्य पनि सफल हुन्छौँ है यसमा कुनै पनि शङ्का मान्नु पर्दैन कसैले पनि है हजुरहरू पनि अब मन्दिर जानुहुन्छ भगवान्लाई होइन पैसा चढाउनुहुन्छ नानीलाई पनि एउटा भगवान्लाई नै मैले होइन भगवान्लाई मैले पैसा चढाएको छु भगवान्लाई होइन भनेर त्यस्तै विचार राखेर नानीलाई सहायता गर्नु किनभने बच्चा भनेको एउटा भगवान्को रूप हो होइन र मेरो छोरी एउटा गड गिफ्ट पनि हो हाम्रो लागि र सबै नेपाली परिवारको लागि एउटा गड गिफ्टै हो नानु होइन नानु भनेको एकदम युनिक छ होइन सबैभन्दा डिफ्रेन्ट छ र रोग पनि नानुलाई डिफ्रेन्टै छ होइन त्यसले गर्दा नानु सबैभन्दा एकदम फरक छ होइन र सबैको मनमा बस्न अहिले यत्रो करोडौँको मनमा बसेको छ नानु यो भनेको एउटा सानोतिनो कुरा होइन त्यसले गर्दा सबैको मनमा यसरी नै बसाल्नु नानुलाई हजुरले जति सक्नुहुन्छ थोरै जति सक्नुहुन्छ त्यति सेयर हेल्प गरिदिनु अथवा सेयर गरिदिनु आशीर्वाद दिनु है कतिजना मन्दिर जानुहुन्छ होइन अनि जस मन्दिरमा चाहिँ मन्दिरको पिक्चरहरू मलाई पठाउनुहुन्छ मैले हजुर नानुको सियोनाको लागि प्रे गर्दै भनेर होइन अनि त्यो देख्दा चाहिँ कति खुसी लाग्छ कि मलाई है कतिजनाले भगवान्सँग प्रे गरिदिइराख्नु भएको छ आफ्नो छोरी जस्तै बिचरा अब मेरो छोरीलाई कति पीडा छ त्यो त हजुरले देख्नुहुन्छ अहिले खेल्ने उमेर होइन दौडिने उमेर होइन कति लाउ खाउ उमेर छ मेरो छोरीको अहिले बेलामा यत्रो 1 वर्षभन्दा धेरै भइसक्यो बिस्तारामै बसिरहेछ होइन त्यही पनि न इरिटेट हुन्छ न केही हुन्छ है न रुन्छ न केही गर्छ कति हाँस्छ होइन त्यो भनेको एउटा भगवान्को रूपै हो कि होइन हो कि भन्नु न अब यत्रो पीडा हुँदा पनि मेरो छोरीले आजसम्म त्यस्तो त्यो इरिटेसन भन्ने छैन होइन अनि त्यो जोस एकदम स्ट्रङ छ मेरो छोरी होइन त्यही भएर मेरो छोरीको बारेमा होइन अब हजुरहरूले पनि राम्रो सोचाइ राखिदिनु होइन भगवान्ले पनि साथ दिइराख्नु भएको छ अहिलेसम्म र हजुरहरूले पनि अहिलेसम्म साथ दिइराख्नु भएको छ नै त अहिले जुन पोल्यान्डमा जुन दबाई पाउने नानुले जियोस् चान्स छ त्यो पनि त धेरै गाह्रो कुरा हो नि होइन त्यो भनेको एउटा ब्लेसिङ त हो होइन भगवान्को आशीर्वादले गर्दा जस एउटा इम्पोसिबल कुरा पनि अहिले पोसिबल हुँदैछ होइन एउटा अहिलेको कन्डिसनमा जस त्यो रोक्नलाई त्यो रोग चाहिँ फैलिन नदिनेलाई भए पनि त्यो दबाई त हामीले एकछिनलाई त पाउन सकेछौँ नि होइन नानु बाँचे पो त्यो दबाई पाउँछ जिन थेरापी जसको लागि हामीले यत्रो मेहनत गरेछौँ तर नानु बाँच्नलाई पनि अलिक अहिलेलाई चाहिँ त्यो स्पिन राजा भन्ने जुन ड्रग्स यहाँ पाउँछ दबाई त्यो त नानुले पाउनु पर्यो नि होइन किनभने त्यो दबाईले चाहिने नानुको रोग चाहिँ फैलिन दिन्न होइन अनि एकछिनलाई होल्ड गर्छ अनि त्यतिखेरसम्म हामीले पैसा छिटो कलेक्सन गरेर 1-2 महिनाभित्र त्यसपछि चाहिँ हामीले नानीको जिन थेरापी जुन एकदम अहिलेको एकदम बेस्ट मेडिसिन छ यो स्पाइनल मस्कुलर एट्रोफीको लागि होइन यो चाहिँ 1 टाइम हो 1 घन्टाको इन्फ्युजन हुन्छ यो त्यो लगाएपछि नानी जोस राम्रो हुन्छ होइन हुन्छ यो अब मेडिकल अपडेट त हामीले गरि नै हाल्छौँ होइन अब नानीको बारेमा त सोचि नै हाल्छु मैले पनि होइन त्यो जे उसलाई सबभन्दा बेस्ट अप्सन जो त्यही नै मैले दिन खोजेको छु है त्यो अवश्य पनि सफल हुन्छ मलाई थाहा छ ठिकै छ अनि 2-4वटा हजुरलाई रिक्वेस्ट होइन धेरैजनाले सायद हामीलाई फोन पनि गर्नुभयो होला कतिलाई थाहा छैन होला हामी नेपालमा छैनौँ भनेर होइन कतिले अब हाम्रो त्यो दिएको नम्बरहरू होइन 984772 06466 अनि 9816 होइन 457809 यो दुईटा नम्बरमा सायद गर्नुभयो होला ई सेवा आइडीमा पैसा हाल्नु अगाडि गर्नुभयो होला हजुरलाई के भन्न चाहन्छु भने त्यही नम्बरमा हजुरले हामीलाई भाइबर कि त व्हाट्सएपमा मेसेज छोड्न सक्नुहुन्छ है भाइबर कि त व्हाट्सएपमा किनकि एनटिसी र एनसिएलको नम्बर हो त्यो चाहिँ पोल्यान्डमा लाग्दैन होइन थाहा भएको कुरा हजुरहरूलाई त्यसैले तपाईँले त्यस्तो के शङ्का लगाएर होइन यो नम्बर के हो भनेर गर्न खोज्नु भने तपाईँले व्हाट्सएप कि त भाइबरमा मेसेज वा कल गर्न सक्नुहुन्छ है कहिलेकाहीँ हामीले व्यस्तताले हजुरको हामीले मेसेजहरू रिप्लाई गर्न सक्दैनौँ कलहरू उठाउन सक्दैनौँ त्यसको लागि हामी धेरै धेरै सरी माग्छौँ है तर हामीले भ्यासम्म सबैको कल र मेसेजहरू रिप्लाई गरेकै हुन्छौँ है त्यही भएर हजुरलाई त्यो चाहिँ म भन्न चाहन्छु होइन धेरैले सायद मैले गरेको जस्तो लाग्यो मलाई पनि होइन अनि दोस्रो कुरा अब अभियानहरू धेरै ठाउँमा भएका छन् होइन
कतिजना अभियानहरू हामीले आफ्नो के भन्छ भने जसले पनि अभियान चलाउनुहुन्छ कुनै पनि ठाउँमा त्यो अभियानको बारेमा चाहिँ हाम्रो एउटा कम्युनिटी पेज छ होइन, सामाजिक एउटा सञ्जालमा हाम्रो पेज छ, त्यसलाई टिम सिओना एसएमए भन्छौँ होइन। त्योमा आएर हजुरले त्यो अपडेट गरिदिनु होला, किनकि त्यसमा ट्रस्ट बढ्ने हुन्छ होइन। मान्छेले डोनेट गर्दाखेरि तपाईँले पत्याउने नपत्याउने होइन, धेरैजना हुनुहुन्छ सामाजिक अभियन्ताहरू, कसैले यो सायद अभियान चलाउनु भयो होला होइन, हामीलाई पनि थाहा हुन्छ, धेरै थाहा दिनु भएको छ होइन, कसैले पर्सनली आएर मेसेज गर्नुहुन्छ, तर कतिले थाहा नदिएको पनि हुनसक्छ हो। त्यस्तो बेलामा चाहिँ हजुरले कृपया हाम्रो पेजमा आएर यो अभियान चाहिँ हामीले यसरी गरिरहेको छौँ भनेर एकबार सानो जानकारी चाहिँ दिइराख्नु होला, ताकि सबैले होइन जसले पनि तपाईँले पैसा डोनेसन गर्छ त्यसलाई उनीहरूलाई पनि भरोसा होस्, ट्रस्ट होस् है। त्यो चाहिँ म भन्न चाहन्छु सबैजनालाई। अब यसरी नै थोपा मिलेर सागर वंश सबैलाई थाहा भएको कुरा हो होइन, यो मैले भनिराख्नु पनि पर्दैन। यसरी नै सानो हेल्पबाट नै ठुलो मिसन पुरा हुने हो। यसरी नै तपाईँहरू जति पनि आम नेपाली दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, जहाँ पनि छरेर बस्नु भएको छ नेपालभित्र नेपाल बाहिर, सबैजना यसरी नै मिलेर लाग्नुभयो भने हामीले अब यो आधा जर्नी कटाइसक्यो, अब आधा जर्नी हामीले अवश्य पनि छिटै नै कटाउँछौँ र नानीले अवश्य पनि यो दबाई टाइममा पाएर राम्रो भएर देखाउने छिन् होइन। त्यही नै मलाई पूर्ण विश्वास छ। अब हाम्रो यो मिसनमा हजुरहरूले साथ दिइराख्नु भएको छ, साथ दिइराख्नुहोस् र यसलाई कसरी पनि सफल बनाउँ। यही नै हामीले दुई बुढाबुढीले यही नै हजुरमाथि रिक्वेस्ट नै भनौँ होइन, एउटा हार्दिक रिक्वेस्ट हो होइन। यो जति अहिलेसम्म जति पनि नेपाली अथवा इन्डियादेखि जति पनि सबै परिवारहरूले जति पनि अहिले अभियान चलाइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, नानीको भिडियोहरू सेयर गरेर सबै मान्छे पुगाइदिनु भएको छ, उहाँहरूलाई चाहिँ म एकदम सम्मानको साथ होइन मैले एकदम थ्याङ्क यू भन्न चाहन्छु होइन। र जसरी अहिले साथ दिनुभएको छ मेरो छोरीलाई, मेरो मुटुको टुक्रालाई, हामी सबैको मुटुको टुक्रालाई त्यसरी नै साथ दिनु होला है। र नानुलाई जोस् अब अहिलेसम्म चाहिँ राम्रै साथ दिइराख्नु भएको छ र अहिले त हामी अब आदीमा आइसकेका छौँ र अब आदि पनि छिटो नै हामी पुरा हुन्छौँ, 100% नै छिटो पुरा हुन्छौँ हामी है। र अब छिटोभन्दा छिटो अब त्यही हो, कलेक्सन होस् होइन। हुन्छ, अब भिडियो अलि लामो पनि भयो जस्तो लाग्यो होइन। मेन अब नानुको आज अपडेट पनि भयो, कलेक्सन बनाउने कुरा भयो होइन, हजुरबाट सानो आह्वान पनि भयो। यसरी नै साथ सहयोग गर्दै गर्नु होला। हामी टाइममा भ्याएसम्म हामीले सबै अपडेटहरू गराउने गर्दैछौँ है। अब सबैले यसलाई पोजिटिभली दिनुहोस् है। हुन्छ, अब नेपालमा त सुत्ने बेला भइसक्यो होला है, कति सुतिसक्नु भयो होला। हामी यहाँ बल्ल यहाँ 5, 5:30, 6 बजेको छ। हुन्छ, अब यसरी नै साथ दिँदै गर्नु होला है। त्यस्तो केही कन्फ्युजन भएमा हाम्रो मैले अघि दिएको नम्बर होइन 984772 064 66 9816 457 809 यो नम्बरमा वाट्सएप कि त भाइबरमा कल गर्न सक्नुहुन्छ अथवा मेसेज छोड्न सक्नुहुन्छ, अथवा हाम्रो फेसबुक आइडीमा पनि मेसेज छोड्न सक्नुहुन्छ है। हामीले अवश्य नै रेस्पोन्स दिनेछौँ। अनि त्यसपछि त्यही हो, सबैलाई एकदम दीपावली तिहारको पनि धेरै शुभकामना, राम्रोसँग मनाउनु होला। र नानुको लाइफ चाहिँ भोलि फेरि गरिदिनुहुन्छ हस्पिटल। ठिक छ, म चाहिँ भोलि फेरि अस्पताल जानुपर्ने हुन्छ। मलाई त्यहाँ डाक्टर साहबले अलग गर्नुभएको छ भने म फेरि पनि एकचोटि राम्रोसँग लाइभ गरिदिन्छु है। हुन्छ, अहिलेलाई हामी छुट्यौँ है, राम्रोसँग बस्नु होला है, स्टे सेफ है, राम्रो खानुहोस्, राम्रोसँग बस्नुहोस्। यही नै मेरो सबैलाई र नानुलाई चाहिँ सपोर्ट गर्न चाहिँ नबिर्सनु होला। ओके, एकदम धेरै सपोर्ट गरिदिनु होला। ओके, थ्याङ्क यू, नमस्ते।